लेट्स स्टार्ट लास्ट क्लासमा मैले के स्टार्ट गरेको थिएँ लास्ट क्लासमा के स्टार्ट गरेको थिएँ एरियोलर कनेक्टिभ टिस्यु है त यो एकदम इम्पोर्टेन्ट एरियोलर कनेक्टिभ टिस्युमा के हुने रहेछ एरियोलर कनेक्टिभ टिस्यु कन्सिस्ट अफ यो एरियोलर कनेक्टिभ टिस्यु हो एरियोलर कनेक्टिभ टिस्युमा यहाँ हेर्नु त यो स्ट्रक्चर को नाम के हो यो स्ट्रक्चर को नाम दिस वान इज मैक्रोफेज यो स्ट्रक्चर को नाम के हो अमीबोइड शेप छ यो मैक्रोफेज यो स्ट्रक्चर को नाम मैक्रोफेज के रहेछ अमीबोइड अमीबाको जस्तो सानो स्यूडोपोडिया पनि छ नि मैक्रोफेज यो हेर्नु त दिस आर द फाइबर यो चाहिँ कोलाजन फाइबर कुन फाइबर हुने रहेछ कोलाजन फाइबर र यो कोलाजन फाइबर बनाउने सेल को नाम के हो त दिस वान इज फाइब्रोब्लास्ट सेल एउटा कम्पोनेन्ट के रहेछ मैक्रोफेज अर्को के रहेछ फाइब्रोब्लास्ट सेल अर्को के रहेछ फाइबर कोलाजन फाइबर रेटिकुलिन फाइबर अर्को यो के हो त प्लाज्मा सेल यो प्लाज्मा सेल दिस वान इज प्लाज्मा सेल यसरी एरियोलर टिस्युमा यति मिलेर बसेको हुन्छ एरियोलर टिस्युमा यो कम्पोजिसन हुन्छ ल भन्नु त एरियोलर टिस्युमा के भन्ने सम्झिने रहेछ एरियोलर टिस्युको लागि मिस्टर परफर्मर भनेर सम्झिनु मिस्टर को एम बाट के रहेछ मास सेल के रहेछ मोडिफाइड बेसोफिल मस्त बस भने सम्झे हुन्छ मस्त बस मस्तको एमईएस बाट मास सेल बसको के रहेछ बेसोफिल मस्तको मास सेल बसको बेसोफिल मास सेल के रहेछ त मोडिफाइड बेसोफिल रहेछ मोडिफाइड बेसोफिल एम बाट मास सेल आर बाट रेटिकुलिन फाइबर पी बाट प्लाज्मा सेल यो प्लाज्मा सेल के बाट बन्छ त याद गर्नु लिम्फोसाइट कति टाइपको हुन्छ हेर्नु है त लिम्फोसाइट को टाइप भने सोधो भने एउटा के रहेछ बी लिम्फोसाइट हेर्नु त एउटा के रहेछ बी लिम्फोसाइट अर्को के रहेछ टी लिम्फोसाइट एउटा के रहेछ बी लिम्फोसाइट अर्को के रहेछ टी लिम्फोसाइट बी लिम्फोसाइट केमा चेन्ज हुन्छ प्लाज्मा सेलमा बी लिम्फोसाइट केमा चेन्ज भयो प्लाज्मा सेलमा अनि यसले के बनाउने हो एन्टिबडी बी केमा के बनाउँछ यसले एन्टिबडी बनाउने रहेछ है एकदमै इम्पोर्टेन्ट लिम्फोसाइट टाइप अफ लिम्फोसाइट भने सोधो भने बी लिम्फोसाइट अर्को के रहेछ टी लिम्फोसाइट मध्ये यो बी र टी मध्ये कुन चाहिँ लिम्फोसाइट प्लाज्मा सेलमा चेन्ज हुन्छ बी लिम्फोसाइट अनि यसले के बनाउँछ एन्टिबडी भनेको इट प्रोटेक्ट फ्रम इम्युन सिस्टम है त एन्टिबडी हैव रोल इन द इम्युन सिस्टम त्यही भएर एरियोलर टिस्युमा चाहिँ याद गर्नु इम्युन सिस्टममा पनि रोल छ इम्युन सिस्टम एन्टिबडी भनेको पुलिसम्यान इनसाइड आवर बडी भने सोधो भने पुलिसम्यान इनसाइड आवर बडी भने सोधो भने के रहेछ एन्टिबडी पुलिसम्यान अफ द एब्डोमिन भने सोधो भने के लगाउने त पुलिसम्यान अफ द एब्डोमिन भने सोधो भने के लगाउने ग्रेटर ओमेन्टम हो कि हैन पुलिसम्यान अफ द एब्डोमिन भने सोधो भने के लगाउनुहुन्छ ग्रेटर ओमेन्टम पुलिसम्यान अफ द एब्डोमिन इज ग्रेटर ओमेन्टम याद गर्नु अर्को के रहेछ परफर्मर एम बाट हेर्नु त पी बाट प्लाज्मा सेल एफ बाट फाइब्रोब्लास्ट है त अर्को एकदम इम्पोर्टेन्ट कन्सेप्ट के हो त फाइब्रोब्लास्टले के बनाउँछ त फाइबर बनाउने सेल हो फाइब्रोब्लास्ट प्रोड्युस के बनाउने यसले प्रोड्युस फाइबर है त फाइब्रोब्लास्टले के प्रोड्युस गर्नेछ फाइबर टाइप अफ फाइबर भनौँ भने फर्स्ट टाइप के रहेछ व्हाइट कोलाजन फाइबर है त फर्स्ट टाइप के रहेछ व्हाइट कोलाजन फाइबर अर्को के रहेछ येल्लो इलास्टिन फाइबर अर्को के रहेछ येल्लो इलास्टिन फाइबर अर्को के रहेछ एउटा के रहेछ व्हाइट कोलाजन फाइबर अर्को के रहेछ येल्लो इलास्टिन फाइबर अर्को के रहेछ त रेटिकुलिन फाइबर टाइप अफ फाइबर भने सोधो भने के लगाउने त व्हाइट कोलाजन फाइबर येल्लो इलास्टिन फाइबर अर्को के रहेछ रेटिकुलिन फाइबर ल भन्नु त ऱ्यापिड फायर राउन्ड है त हजुरले जसरी सम्झिनु पर्छ एरियोलर टिस्युमा के मिलेर बन्ने रहेछ
एरियोलर टिस्युको लागि एरियोलर टिस्यु इज कम्पोज्ड अफ भने सोध्यो भने दिमागमा के हुनुपर्छ मलाई रिप्लाई गर्नु डाक्टर मिलनमा आज रिप्लाई चाहिन्छ है मलाई मैले राम्रोसँग पनि मैले रेस्पोन्समा ठाउँ लोकेसन अर्कै छ नि त मिस्टर परफर्मर मिस्टरको एमबाट के रहेछ एमबाट मास सेल एमबाट याद गर्नु है एमबाट मास सेल केबाट बन्ने रहेछ त मस्त बस भने सम्झिने मस्त बस भनेको केबाट बन्ने छ बसको बेसोफिल मोडिफाइड बेसोफिल अब यसले के प्रोड्युस गर्छ एकदमै इम्पोर्टेन्ट कुरा हो एउटा के रहेछ हिस्टामिन अर्को के रहेछ हेपारिन अर्को के रहेछ सेरोटोनिन एकदमै इम्पोर्टेन्ट है त एउटा के रहेछ हिस्टामिन अर्को के रहेछ हेपारिन अर्को के रहेछ सेरोटोनिन यो मध्ये एलर्जिक कन्डिसनमा एलर्जीमा के चाहिँ रिलिज हुने रहेछ त एलर्जीमा रिलिज हुने हिस्टामिन र हिस्टामिनले ब्लड भेसललाई फराकिलो डाइलेट गर्छ कि गर्दैन त्यही भएर हिस्टामिन के रहेछ भ्याजो डाइलेटर अर्को हेपारिन नेचुरल एन्टिकोएगुलेन्ट भने सोध्यो भने के लगाउने नेचुरल एन्टिकोएगुलेन्ट हेपारिन हो कि हैन हेपारिन एउटा मास सेलले बनाउँछ भने अर्को हेपारिन केले बनाउँछ एउटा हेपारिन मास सेलले बनाउँछ भने अर्को हेपारिन केले बनाउँछ त लिभरले बनाउँछ अर्को के रहेछ सेरोटोनिन सेरोटोनिन भनेको के रहेछ सेरोटोनिन भनेको के हो त पोटेन्ट भ्यासोकन्स्ट्रिक्टर सेरोटोनिन भनेको के रहेछ पोटेन्ट भ्यासोकन्स्ट्रिक्टर सेरोटोनिन इज पोटेन्ट भ्यासोकन्स्ट्रिक्टर है त पोटेन्ट भ्यासोकन्स्ट्रिक्टर रहेछ दिस वान इज सेरोटोनिन है त सेरोटोनिन इज द पोटेन्ट भ्यासोकन्स्ट्रिक्टर एकदमै इम्पोर्टेन्ट कुरा हो माससेलमा यति अर्को के रहेछ रेटिकुलिन फाइबर यो फाइबरको टाइप हो यसलाई छुट्टै केही पनि पढ्नु पर्दैन थर्डमा याद गर्नु प्लाज्मा सेल केबाट बन्छ भन्ने सम्झिनु पर्यो प्लाज्मा सेल केबाट बन्छ प्लाज्मा सेल केबाट बन्ने रहेछ त बी लिम्फोसाइट कि टी लिम्फोसाइट त बी लिम्फोसाइट र प्लाज्मा सेलको अर्को नाम के हो भने सोध्छ काट व्हील सेल है त काट व्हील सेल भने सोध्यो भने के टिक लगाउने एकदमै इम्पोर्टेन्ट कुरा है त काट व्हील सेल भने सोध्यो भने चाहिँ के लगाउने दिस वान इज पास्ट क्वेसन अफ बीपीकेआईएचएस बीपी मा सोधेको क्वेसन हो पास्ट क्वेसन अफ बीपीकेआईएचएस काट व्हील सेल भने सोध्यो भने चाहिँ प्लाज्मा सेल केबाट बन्ने बी लिम्फोसाइट यसले के बनाउँछ एन्टिबडी लिम्फोसाइटको टाइप भने सोध्यो भने कति टाइपको रहेछ दुईटा एउटा के रहेछ बी लिम्फोसाइट अर्को के रहेछ टी लिम्फोसाइट एउटा के रहेछ बी लिम्फोसाइट अर्को के रहेछ टी लिम्फोसाइट पुलिसम्यान इनसाइड आवर बडी भने सोध्यो भने के टिक लगाउनुहुन्छ पुलिसम्यान इनसाइड आवर बडी भने सोध्यो भने एन्टिबडी पुलिसम्यान इनसाइड आवर बडी एन्टिबडी बट पुलिसम्यान अफ द एब्डोमिन भने सोध्यो भने के लगाउने ग्रेटर ओमेन्टम मिस्टरको एमबाट के रहेछ मास सेल मिस्टरको एमबाट के रहेछ मास सेल अर्को के रहेछ आरबाट रेटिकुलिन फाइबर परफर्मरको पीबाट प्लाज्मा सेल एफबाट के रहेछ फाइब्रोब्लास्ट सेलले के प्रोड्युस गर्ने रहेछ फाइबर कोलाजन हेर्नु त फाइबरको टाइप के रहेछ त फाइबरको टाइप अफ फाइबर भने सोध्यो भने एउटा के रहेछ व्हाइट कोलाजन फाइबर इज अलवेज व्हाइट है त अर्को इलास्टिन फाइबर इज येल्लो इलास्टिन फाइबर अर्को के रहेछ त रेटिकुलर फाइबर और रेटिकुलिन फाइबर है त रेटिकुलर फाइबर और रेटिकुलिन फाइबर यति क्लियर छ भने सेन्ड मी स्माइली इमो मलाई एकचोटी स्माइली इमो पठाउनु क्लियर छ आजको यो स्लाइड नम्बर 1 स्क्रिनशट गर्नु यसलाई स्लाइड नम्बर 1 बनाउनु त स्लाइड 1 कति % क्लियर भयो थाहा छैन है म घरमा छु कता कता मलाई के नमिली जस्तो फिल भइरहेछ के अब मैले त के नै गर्न सक्छु र बिचरा म यति बिचरा मान्छे हो कि अब मलाई धेरै स्मार्टली प्रचार गर्न पनि आउँदैन अरूको जस्तो फन्डा देखाउन पनि आउँदैन आफू गिर्न पनि आउँदैन अब मेरो चलेको भनेको स्टुडेन्टले हो र मैले एउटा मात्रै कुरा गर्न सक्छु स्टुडेन्टलाई खुसी पार्ने त्यो पनि पार्न सकिन भने त म कसरी एक्जिस्ट हुन्छ बुझ्नु भएको छैन भने भन् मेरो घर एक्जाममा सोध्दैन किन सोध्नु पर्यो हजुरको घर कहाँ हो भने सोध्या सोध्छ र सोध्दैन
ल हेर्नु त यो बन्डलमा छ कि छैन यो कन्सेप्ट हेर्नु त यो बन्डलमा छ कि छैन त्यो बन्डलमा हुने फाइबरलाई के भन्नुहुन्छ ठ्याक्क बन्डलमा बसेको छ नि बन्डलमा हुने फाइबरलाई जहिले पनि याद गर्नु बन्डलमा बस्ने चाहिँ व्हाइट कोलाजन फाइबर यो ब्लू कलरले स्प्रेड भएको फाइबर देख्नु भएको छ यो हेर्नु त यो चाहिँ रेटिकुलर फाइबर हो रेटिकुलिन फाइबर तर मेन एरियोलर टिस्युको मेन फाइबर के हो त एरियोलर टिस्युको मेन फाइबर इज व्हाइट कोलाजन फाइबर मेन फाइबर इज व्हाइट कोलाजन फाइबर अब हेर्नु त फाइबर को नंबर 1 इज व्हाइट कोलाजन फाइबर mainly present in the mainly यो के होता mainly present in areolar connective tissue areolar tissue मा कुन हुने रहेछ भने सोध्यो भने एरियोलर टिस्यु मा कुन फाइबर हुन्छ भन्नु भने व्हाइट कोलाजन फाइबर है त व्हाइट कोलाजन फाइबर बन्डलमा बसेछ कि सिंगल ल भन्नु त बन्डलमा बसेछ कि सिंगल occurs in बन्डलमा बस्ने रहेछ व्हाइट कोलाजन फाइबर बन्डलमा बस्छ भनेसी डोरी बाटेर ठुलो बनायो भने यो थिक हुने कि थिन डोरी मोटो भयो कि भएन बन्डलमा बसेछ थिक अब डोरीलाई तन्काउन सक्ने कि नसक्ने मोटो डोरीलाई तन्काउन सक्ने कि नसक्ने तन्काउन सक्दैन त्यही भएर नन इलास्टिक हेर्नु त नन इलास्टिक विथ टेन्साइल स्ट्रेन चाहिँ जति तन्किदैन त्यति बलियो त्यही भएर विथ ग्रेटर टेन्साइल स्ट्रेन है त ग्रेटर टेन्साइल स्ट्रेन यो बुझ्न पर्छ है त डोरी बुझ्नु अब यो हेर्नु त व्हाइट कोलाजन फाइबर सानो मसिनो छुट्टा छुट्टै बसेको डोरी हो कि बाटेको मोटो डोरी त्यही भएर बन्डलमा बस्ने मोटो हुनु पर्यो कि थिन थिक हुनु पर्यो तन्किने कि नतन्किने मोटो डोरी तन्काउनै गाह्रो नन इलास्टिक बलियो हुन्छ कि हुँदैन स्ट्रेन टेन्साइल स्ट्रेन पनि हाई हुन्छ र यो चाहिँ के रहेछ अन ब्रान्च चाहिँ हुँदैन है त अन ब्रान्च यति कुरा याद गर्नुपर्छ व्हाइट कोलाजन फाइबर अन ब्रान्च है त यदि हेर्नु त एगलाई बोइल गर्यो भने के हुन्छ अथवा सिम्पल एक्जाम्पल when boiled with water कोलाजन फाइबर केमा चेन्ज हुन्छ बोइल इन वाटरमा बोइल गर्यो भने यो केमा चेन्ज हुन्छ त क्यान यु प्लिज टेल मी कोलाजन फाइबर चेन्ज into gelatin collagen fiber change into the gelatin white collagen fiber these are the white collagen fiber है त another one is mainly यो के रहेछ एरियोलर टिस्यु मा कोलाजन फाइबर केमा बस्छ बन्डलमा के छ थिक छ इलास्टिक कि नन इलास्टिक टेन्साइल स्ट्रेन के हुने ग्रेटर टेन्साइल स्ट्रेन र यो के रहेछ अन ब्रान्च है त अन ब्रान्च बोइल सँग बोइल गर्दा वाटरमा कोलाजन केमा चेन्ज हुन्छ जेलाटिन ल भन्नु त कोलाजन फाइबरलाई आजदेखि केसँग इमेजिन गर्ने घरमा कोलाजन फाइबरलाई केसँग इमेजिन गर्नुहुन्छ डोरीसँग के का क्याप्सुल डोरी बाटेको डोरी अब मोटो हुने कि बाटेको भनेसी बन्डल वाला डोरी मोटो हुने कि पातलो मोटो भनेसी तन्किने कि नतन्किने नन इलास्टिक र स्ट्रेन्थ के हुन्छ त टेन्साइल स्ट्रेन्थ इज ग्रेटर टेन्साइल स्ट्रेन्थ अन ब्रान्च हुन्छ र यो चाहिँ मेनली चाहिँ यो केमा एरियोलर टिस्युमा चाहिँ के हुन्छ त व्हाइट कोलाजन फाइबर हैन पढ्नु भएको छ नि एरियोलर टिस्युमा कुन फाइबर हुन्छ एरियोलर टिस्युमा मेनली इज दैट क्लियर यति क्लियर छ भने सेन्ड मी स्माइली स्लाइड नंबर 3
कति % बुझा छ भन्नु त आज त भन्नुपर्छ बिचरा म This one is adipose tissue. है त adipose tissue. अर्को टाइप अफ कोलाजन फाइबर के हो त यसलाई एउटा व्हाइट कोलाजन फाइबर अर्को चाहिँ यो 60% भन्नेलाई त अब मैले के गरौँ अब तिमीले पढ्नु पर्यो मैले अब मलाई यो भन्दा बढी राम्रो पढाउन आउँदैन के गर्ने होला त खै पढाउन छोड्नु पर्यो तर 60% बुझाएर मलाई पढाउन चाहिँ मन लाग्दैन येलो इलास्टिन फाइबर के हुन्छ इलास्टिन फाइबर हेर्नु त इलास्टिन फाइबर दिस आर द इलास्टिन फाइबर branch these are the elastin fiber यो अब के छ हेर्नु त यो बन्डलमा बसेको छ कि सिंगल छ जस्ट यति हेर्नु न सिंगल कि ब्रान्च येलो इलास्टिन फाइबर भनेपछि येलो कलर occurs in singly single बिचरा म जस्तै म के हो सिंगल कुनै बेला म के छु कोलाजन फाइबर तर अहिले म के भयो येलो इलास्टिन फाइबर फेरि मेरो कुरा नपत्याउनु नि फेरि मेरो कुरा नपत्याउनु म जे पनि बुझाउनलाई हजुरलाई खुसी पार्नलाई म जे पनि भन्नु यो स्टुडेन्टको लागि सिंगल यो ब्रान्च हो कि अनब्रान्च ब्रान्च थिन हो कि थिन जस्ट अपोजिट थिन एउटा क्वेशन सोध्छु ट्रू भोकल कर्ड्स आर मेड अफ यो नन इलास्टिक कि इलास्टिक right elastic true vocal cords are made up of option number A white collagen fiber option number B yellow elastin fiber option number C option number A white collagen fiber option number B yellow elastin fiber option number C reticular fiber option number D all answer is lavandu answer is yellow elastin fiber कहाँ हुन्छ येलो इलास्टिन फाइबर प्रेजेन्ट इन 3E फर्स्ट E बाट एपिग्लोटिस अर्को E बाट इयर पिन्ना तन्किने ठाउँमा हुन्छ के अर्को E बाट स्टाचियन ट्युब another one is reticulin fiber रेटिकुलिन फाइबर के हुन्छ रेटिकुलिन फाइबर त केबाट बन्छ मेड अप अफ कुन चाहिँ प्रोटिन बन्छ
कुन चाहिँ प्रोटिनबाट प्रोटिन रेटिकुलिन made up of protein reticulin यो चाहिँ occurs singly यो पनि सिंगल हुन्छ occurs singly reticulin delicate हुन्छ र delicate forming network के हो नेटवर्क भनेको यहाँ देखाउँदैछु है त this one is reticular tissue like this ब्रान्च मा चाहिँ हुँदैन यसरी ब्रान्च मा छैन तर नेटवर्क बनाउँछ सिंगल हो तर नेटवर्क यो फिगरबाट छुट्याउनु पर्छ यदि यो यसरी बन्डल भएर बसेछ भने यो के हो त दिस वान इज कोलाजन फाइबर अनब्रान्च छ बन्डलमा बसेछ कोलाजन फाइबर अनब्रान्च छ बन्डलमा बसेछ कोलाजन फाइबर ब्रान्च छ सिंगल बसेछ दैट इज कॉल्ड इलास्टिन फाइबर ब्रान्च छ सिंगल छ इलास्टिन फाइबर अनब्रान्च छ सिंगल छ रेटिकुलर फाइबर अनब्रान्च छ बन्डलमा छ कोलाजन फाइबर ब्रान्च छ सिंगल छ इलास्टिन फाइबर कसरी छुट्याउनु ल भन्नु त फाइब्रोब्लास्टले के बनाउँदैछ फाइब्रोब्लास्टले मलाई रिप्लाई चाहिन्छ है अब फाइब्रोब्लास्टले के बनाउँछ फाइब्रोब्लास्टले फाइबर कति टाइप अफ फाइबर बनाउँदैछ फर्स्ट लेटर बारे रिप्लाई गर्नु कति टाइप अफ फाइबर बनाउँछ तीनटा एउटा के रहेछ व्हाइट कोलाजन फाइबर अर्को के रहेछ येलो इलास्टिन फाइबर अर्को के रहेछ रेटिकुलिन फाइबर व्हाइट कोलाजन फाइबर येलो इलास्टिन फाइबर अर्को के रहेछ रेटिकुलिन रेटिकुलर फाइबर अब भन्नु त व्हाइट बन्डलमा बस्ने फाइबरको नाम के हो बन्डलमा बस्ने फाइबर इज कोलाजन फाइबर व्हाइट कोलाजन फाइबर है त बन्डलमा बस्ने भनेपछि टेन्साइल स्ट्रेन्थ के हुन्छ बन्डल भनेपछि बाटेसी टेन्साइल स्ट्रेन्थ के हुन्छ त हाई हुन्छ भने तन्किन्छ कि तन्किँदैन मोटो बन्डलमा छ भने तन्काउन गाह्रो हुन्छ नन इलास्टिक र यो के हुन्छ अनब्रान्च ल भन्नु त अब सिंगल बस्ने फाइबरको नाम के हो सिंगल बस्ने फाइबर कि त येलो इलास्टिन फाइबर कि त रेटिकुलर फाइबर दुईटा हुन्छ हैन येलो इलास्टिन फाइबर र रेटिकुलर फाइबर कसरी छुट्याउनुहुन्छ येलो इलास्टिन फाइबर र रेटिकुलर फाइबर चाहिँ येलो इलास्टिन फाइबर चाहिँ ब्रान्च हुन्छ रेटिकुलर फाइबर चाहिँ अनब्रान्च नेटवर्क भएर यसरी नेटवर्क न्यूरोनहरुको प्रोसेसहरु देख्नु भएको छ यसरी नेटवर्क भएर बस्छ भोकल कर्ड्स केबाट बन्ने रहेछ येलो इलास्टिन फाइबर एपिग्लोटिस इयर पिन्ना र स्टाचियन ट्युब 3E भने सम्झिनु 3E फर्स्ट E बाट एपिग्लोटिस अर्को E बाट इयर पिन्ना अर्को E बाट स्टाचियन ट्युब यहाँ के हुन्छ त दैट इज येलो इलास्टिन फाइबर दिमागमा के बुझ्नु पर्यो फाइब्रोब्लास्टले फाइबर बनाउँछ फाइबर कति टाइपको छ तीनटा एउटा कोलाजन हो व्हाइट कोलाजन अर्को येलो इलास्टिन अर्को चाहिँ रेटिकुलर फाइबर इज दैट क्लियर यति क्लियर छ कि छैन छिटो भयो भने भन्नु ल बुझ्नु भएको छ यो टिस्युको नाम के हो यो मैले देखाएको टिस्युको नाम टिस्युको नाम एडिपोज टिस्यु यो भित्रको यो थोपा ड्रपलेट ट्याब्लेट जस्तो छ नि यो के हो मैले नाम भनिसके यो के हो त दिस वान इज लिपिड ड्रपलेट यो के हो त लिपिड और फैट ड्रपलेट कति टाइपको हुन्छ फैट ड्रपलेट कति टाइपको हुन्छ आइदर यो स्मल ड्रपलेट हुन्छ अथवा यो लार्ज ड्रपलेट यहाँ के छ
स्मल ड्रपलेट यहाँ के छ लार्ज ड्रपलेट ड्रपलेट कति टाइपको रहेछ दुईटा एउटा के रहेछ स्मल ड्रपलेट अर्को के रहेछ लार्ज ड्रपलेट स्मल ड्रपलेट एन्ड लार्ज ड्रपलेट ल भन्नु त स्मल ड्रपलेट चाहिँ कुन चाहिँ एडिपोज टिस्युमा हुन्छ कुन चाहिँ एडिपोसाइटमा ब्राउन स्मल चाहिँ ब्राउनमा ब्राउन इज स्मल खैरे साना खैरे हुन्छन् र ठुलो खैरे मात्रै देख्छु त म त साना पनि हुन्छ लार्ज चाहिँ के कुनमा हुन्छ त व्हाइट एडिपोसाइटमा चाहिँ लार्ज ड्रपलेट अब हेर्नु त एडिपोसाइट भनेको फ्याट स्टोर गर्ने टिस्युलाई हेर्नु है त लेट्स सपोज फ्याट स्टोर गर्ने एडिपोज टिस्यु केबाट बन्ने रहेछ एडिपोसाइटबाट है त एडिपोज टिस्यु केबाट बन्ने रहेछ एडिपोसाइट भनेको फ्याट स्टोर गर्ने टिस्यु एडिपोसाइट कति टाइपको रहेछ दुईटा एउटा ब्राउन एडिपोसाइट अर्को चाहिँ व्हाइट एडिपोसाइट यो ब्राउनमा ड्रपलेट के हुन्छ स्मल व्हाइटमा ड्रपलेट के हुन्छ लार्ज अब मैले फेरि एकचोटि यहाँ रिभिजन गर्दैछु है त लोक्या स्लाइड नम्बर 5 ल भन्नु त एडिपोज टिस्यु इज द फ्याट स्टोरिङ टिस्यु एडिपोज टिस्यु के रहेछ फ्याट स्टोरिङ टिस्यु भने सोधो भने के लगाऊ फ्याट स्टोरिङ टिस्यु भने सोधो भने ल भन्नु फ्याट स्टोरिङ टिस्यु भने सोधो भने चाहिँ एडिपोसाइट यहाँ चाहिँ फाइब्रोब्लास्ट केसँग मोडिफाई हुन्छ फाइब्रोब्लास्ट सेल फाइबर बनाउने कि फ्याट स्टोर गर्ने फाइब्रोब्लास्ट आर modified for fat storage यो फाइब्रोब्लास्टले चाहिँ एरियोलर टिस्युमा के काम गरेको थियो फाइबर बनाएको थियो कि थिएन यो फाइब्रोब्लास्टले चाहिँ एरियोलर टिस्युमा के बनाएको थियो फाइबर बनाएको थियो भने यहाँ चाहिँ फाइब्रोब्लास्ट चाहिँ केमा मोडिफाई हुने रहेछ फ्याट स्टोरेजमा है त र यसमा हेर्नु त एडिपोज टिस्युमा सेल हुन्छ टिस्युमा सेल हुनु पर्यो नि त त्यही भएर यहाँ सेल प्रेजेन्ट इन एडिपोज टिस्युमा कुन सेल प्रेजेन्ट हुने रहेछ त एडिपोसाइट सेल है त एडिपोसाइट सेल ल भन्नु त एडिपोसाइट सेल कति टाइपको छ त एडिपोसाइट सेल एउटा के रहेछ व्हाइट एडिपोसाइट सेल एउटा व्हाइट एडिपोसाइट सेल अर्को चाहिँ के रहेछ ब्राउन एडिपोसाइट सेल व्हाइट एडिपोसाइट सेल एन्ड ब्राउन एडिपोसाइट सेल व्हाइट एडिपोसाइटमा फ्याट ड्रपलेट के हुन्छ व्हाइटमा व्हाइट भनेको गोरा मान्छेहरु हामी चाहिँ ब्राउन खैरा हो हामी चाहिँ अनुहार त खैरो छ नि त कपाल कालो भयो नि व्हाइट भनेको गोरे ठुला गोरेहरु व्हाइट भनेको ठुलो है त त्यही भएर लार्ज फ्याट ड्रपलेट हुन्छ भने ब्राउन एडिपोसाइटमा के हुन्छ स्मल फ्याट ड्रपलेट ल भन्नु त एडिपोज टिस्यु प्रेजेन्ट इन एकदमै पपुलर क्वेशन प्रेजेन्ट इन एडिपोज टिस्यु प्रेजेन्ट इन भने सोध्यो भने के लगाउने एडिपोज टिस्यु प्रेजेन्ट इन हम्प अफ क्यामेल पन्नुबास जुरो माथि यो जुरो छ नि पुरै फ्याट हो के त हम्प अफ क्यामेल अर्को के छ ब्लबर अफ द व्हेल अर्को के हुन्छ हाम्रो छालाको तल जाडोमा टक्क हामीलाई ब्ल्याङ्केट जस्तो फ्याट लेयर हुन्छ कि छालाको तल त्यसलाई के भन्ने सब क्युटानियस फ्याट सब भनेको तल क्युटानियस भनेको स्किन है त क्युटानियस भनेको स्किन सब क्युटानियस फ्याट यसको स्पेशल नाम भन्छ यो नाम भन्नु म चकलेट दिन्छु यो नाम भन्नेलाई प्यानिकुलस एडिपोसस POSES okay now tell me
त्यही भएर यहाँ हेर्नु त एडिपोजले के गर्छ त एडिपोज टिस्युको फंक्सन के हो त एडिपोज टिस्युको फंक्सन एउटा स्टोरेज अफ फ्याट स्टोरेज मेटाबोलिजम चाहियो भने त्यही फ्याट हामीले युज गर्ने हो फ्याट धेरै भयो भने एडिपोज टिस्युमा गएर बस्छ चाहियो भने त्यही फ्याट हामीले लिन्छौं मेटाबोलिजम है त एडिपोज टिस्युले चाहिँ स्टोर गर्यो मेटाबोलिजम गर्यो इभन सिन्थेसाइज गर्यो बनाउँछ पनि है त एउटा बनाउँछ स्टोर गर्छ मेटाबोलिजम युज गर्छ यो चाहिँ एडिपोज टिस्युको एकदमै बेसिक कन्सेप्ट हो ल भन्नु त एडिपोज टिस्यु फ्याट स्टोरिङ टिस्यु मलाई रिप्लाई गर्दै जानु है त फ्याट स्टोरिङ टिस्यु भने सोध्यो भने के लगाऊ फ्याट स्टोरिङ टिस्यु भन्ने सोध्यो भने फास्ट एडिपोज टिस्युमा फाइब्रोब्लास्ट केमा मोडिफाई हुन्छ कोलाजन फाइबर बनाउँछ कि यसमा फ्याट स्टोर गर्छ फाइब्रोब्लास्ट मोडिफाई फर द फ्याट स्टोरेज केमा फ्याट स्टोरेजमा मोडिफाई गर्ने रहेछ है त कुन चाहिँ सेल प्रेजेन्ट इन द एडिपोज टिस्युमा हुने सेलको नाम के हो त एडिपोज टिस्युमा हुने सेलको नाम एडिपोसाइट सेल है त एडिपोसाइट सेल कति टाइप छ त एडिपोसाइट सेल टाइप अफ एडिपोसाइट सेल कति टाइपको छ दुईटा एउटा के रहेछ व्हाइट एडिपोसाइट सेल अर्को के रहेछ ब्राउन एडिपोसाइट सेल व्हाइट एडिपोसाइट सेल के हुन्छ त व्हाइट एडिपोसाइट सेल लार्ज फ्याट ड्रपलेट व्हाइट भनेको गोरा ठुला भने सम्झिनु गोरा ठुला ब्राउन एडिपोसाइट चाहिँ स्मल फ्याट ड्रपलेट है त स्मल फ्याट ड्रपलेट ब्राउन एडिपोसाइट यसको प्रेजेन्ट इन भने सोध्यो भने एक्जाम्पलमा हम्प अफ क्यामेल ब्लबर अफ द व्हेल सबक्युटानियस टिस्यु छाला सबक्युटानियस फ्याट छाला भन्दा तल त्यसलाई प्यानिकुलस PANNICULUS ADIPOSCS प्यानिकुलस एडिपोसस र यसको फंक्सन के रहेछ सिन्थेसाइज स्टोरेज एन्ड मेटाबोलिजम अफ फ्याट बनाउँछ स्टोर गर्छ परेको बेलामा युज गर्छ इज दैट क्लियर टेल मी यदि क्लियर छ भने सेन्ड मी स्माइलिङ ब्लबर हेर्नु न एकचोटी ब्लबर के हो एकचोटी केटी सर्च गर्नु पर्यो नि गुगलमा क्युरियोसिटी भयो भने एक दुईटा कुरा फास्ट त भए हैन नि स्लाइड नम्बर 6 एउटा म अहिले देखाउँछु लास्टमा है त स्क्रिनशटलाई पक्नु न म स्क्रिनशटलाई देखाउँछु अब हेर्नु त कनेक्टिभ टिस्यु प्रोपरमा हामीले के पढ्यौं एरियोलर पढ्यौं एडिपोज पढ्यौं एरियोलरमा फाइब्रोब्लास्ट सेलले कुन फाइबर बनाउने रहेछ एकचोटी सम्झिनु त एरियोलरको फाइब्रोब्लास्ट सेल एरियोलर फाइब्रोब्लास्ट सेलले चाहिँ व्हाइट कोलाजन फाइबर येल्लो इलास्टिन फाइबर रेटिकुलिन फाइबर तर यही एडिपोज टिस्युमा के हुन्छ यो एडिपोज टिस्युमा यो फाइब्रोब्लास्ट सेल चाहिँ फ्याट स्टोरमा चेन्ज हुन्छ फ्याट स्टोरिङ सेलको नाम एडिपोसाइट हो कि हैन ब्राउन एडिपोसाइट एन्ड व्हाइट एडिपोसाइट अब अर्को कनेक्टिभ टिस्यु प्रोपरको नाम के हो त फाइब्रस टिस्यु है त लेट्स स्टार्ट फाइब्रस कनेक्टिभ टिस्यु भने सोच्छ फाइब्रस कनेक्टिभ टिस्यु डेन्स हुन्छ सो दिस वान इज डेन्स कनेक्टिभ टिस्यु ल भन्नु त लुज कनेक्टिभ टिस्यु भने सोध्यो भने के लगाऊ लुज कनेक्टिभ टिस्यु भने सोध्यो भने के लगाउने लुज कनेक्टिभ टिस्यु इज एरियोलर डेन्स कनेक्टिभ टिस्यु के रहेछ डेन्स कनेक्टिभ टिस्यु के रहेछ त फाइब्रस अब डेन्स भनेपछि यो बलियो हुने कि कमजोर डेन्स
स्ट्रङ हुनु पर्यो भनेपछि स्ट्रङ वाला कोलाजन फाइबर को नाम के हो मेड अप अफ कुन चाहिँ स्ट्रङ हुन्छ मोटो मेड अप अफ व्हाइट कोलाजन फाइबर व्हाइट कोलाजन फाइबर यो कन्सेप्ट अहिलेसम्म बुझ्नु भएको छ फाइब्रस कनेक्टिभ टिस्यु भनेको डेन्स हो डेन्स भनेको बलियो वाला चाहिँ के हो त व्हाइट कोलाजन फाइबरबाट बन्ने रहेछ मेड अप अफ व्हाइट कोलाजन फाइबर है त यो कहाँ प्रेजेन्ट हुन्छ प्रेजेन्ट इन कहाँ प्रेजेन्ट हुन्छ त प्रेजेन्ट इन जोइन्ट बिट्विन द स्कल बोन joint between skull bone है त इभन intervertebral disc है त intervertebral disc फाइब्रस कनेक्टिभ टिस्यु दुईटा छ के एउटा चाहिँ टेन्डन अर्को चाहिँ लिगामेन्ट फाइब्रस कनेक्टिभ टिस्यु सधैँभरि चाहिँ कोलाजन फाइबरले बन्छ भन्ने हुँदैन कहिलेकाहीँ इलास्टिन फाइबर पनि बन्छ ल हेर्नु त टेन्डनले केलाई कनेक्ट गर्ने टेन्डनले केलाई कनेक्ट गर्ने टेन्डनले कनेक्ट बोन टु मसल कनेक्ट बोन टु मसल लिगामेन्टले केलाई कनेक्ट गर्ने लिगामेन्ट कनेक्ट बोन टु बोन के भने सम्झिने बोन टु बोनलाई बब्ली बोन टु बोन इज कनेक्टेड बाइ बब्ली मेरो साथी हो नि सम्झिनुहुन्छ मेरो साथीलाई सम्झिनुहुन्छ यो दुईटा मध्ये कुन चाहिँ बलियो हुन्छ टेन्डन र लिगामेन्ट मध्ये कुन चाहिँ बलियो हुन्छ स्ट्रङ टेन्डन हुन्छ सारो हार्ड हुन्छ भनेपछि टेन्डन केबाट बन्नु पर्यो मेड अप अफ कुन फाइबर व्हाइट कोलाजन फाइबर लिगामेन्ट तन्किने भनेपछि केबाट बन्नु पर्यो लिगामेन्ट तन्किन्छ के लिगामेन्ट इट इज मेड अप अफ येल्लो इलास्टिन फाइबर तन्किनेमा त येल्लो इलास्टिन फाइबर एकैछिन ल मेड अप अफ येल्लो इलास्टिन फाइबर एकदमै इम्पोर्टेन्ट कुरा हो है त मेड अप अफ येल्लो इलास्टिन फाइबर भनेपछि यो के हुन्छ लिगामेन्ट इलास्टिक एन्ड फ्लेक्सिबल लिगामेन्ट इलास्टिक एन्ड फ्लेक्सिबल जहिले पनि जोइन्टमा हुन्छ त्यही भएर यो च्यातियो भने चाहिँ जोइन्टमा भएको बोन चाहिँ अनफिक्स भएर मुभेबल हुन्छ जो बोन फिक्स हुँदैन अनफिक्स हुन्छ अनि मुभेबल हुन्छ है त यो लिगामेन्ट च्यातिनेलाई के भन्छ म पछि भन्छु अब हेर्नु त अब टेन्डनमा के हुन्छ टेन्डन इज टफ एन्ड नन इलास्टिक है त स्ट्रेन इज रिलेटेड टु टेन्डन स्ट्रेन को टी याद गर्नु स्ट्रेन को टी भनेपछि के हो त यो टेन्डनमा के हुने रप्चर अफ टेन्डन स्ट्रेन टी याद गर्ने त्यसो भए स्प्रेन भनौँ भने के हो त रप्चर भन्दा नि टियरिङ अफ लिगामेन्ट एकदमै इम्पोर्टेन्ट है त ल एकचोटि मसँग र्यापिड फायर आउँ ल भन्नु त टेन्डन फाइब्रस कनेक्टिभ टिस्युमा युजुअली कुन फाइबरबाट बन्छ त फाइब्रस कनेक्टिभ टिस्यु दुईटा मध्ये टिक लगाउँदा कुन फाइबर लगाउनुहुन्छ कोलाजन र इलास्टिन दुईटै हो तर दुईटा मध्ये टिक लगाउँदा के टिक लगाउने दुईटा मध्ये टिक लगाउँदा व्हाइट कोलाजन फाइबर
ल भन्नु त यसमा कति टाइपको रहेछ त फाइब्रस कनेक्टिभ टिस्यु कति टाइपको रहेछ फाइब्रस कनेक्टिभ टिस्यु दुईटा एउटा के रहेछ टेन्डन एउटा के रहेछ टेन्डन अर्को के रहेछ लिगामेन्ट टेन्डन एन्ड लिगामेन्ट बोन टु मसल केले कनेक्ट गर्छ बोन टु मसल connected by the tendon then tell me bone to bone is connected by the ligament है त टेन्डन केबाट बन्ने रहेछ टेन्डन इज मेड अप अफ white collagen fiber tendon is made up of white collagen fiber त्यसो भए ligament is made up of yellow elastin fiber tendon white collagen fiber त्यसो भए टेन्डन व्हाइट भनेपछि यो टफ एन्ड नन इलास्टिक हुन पर्यो कि परेन व्हाइट फाइबर भनेको डोरी मोटो डोरी हो त्यही भएर टफ बलियो र तन्किदैन नन इलास्टिक भनेपछि यो हेर्नु त येल्लो इलास्टिन चाहिँ इलास्टिक सिंगल हुन्छ नि त फ्लेक्सिबल हुन्छ व्हाट इज स्ट्रेन केसँग रिलेट छ स्ट्रेन को सेकेन्ड लेटर टी याद गर्नु स्ट्रेन को टी भनेको के रहेछ टेन्डन च्यातियो भने रप्चर भयो भने त्यसलाई स्ट्रेन भन्छ भने स्ट्रेन इज रिलेटेड टु टेन्डन त्यसो भए पी स्प्रेन इज टियरिङ अफ द लिगामेन्ट यति क्लियर छ आई विल गिभ 30 सेकेन्ड यसलाई रिभिजन गर 30 सेकेन्डमा सकाऊ 30 सेकेन्ड घरमा गएर एकचोटि टेन्डनको र लिगामेन्टको फोटो हेर्नु है त टेन्डन एन्ड लिगामेन्ट कति पर्सेन्ट यो जतिले बुझ्नु भएको छ सेन्ड मी स्माइलिङ यो बुझ्ने जतिले मलाई स्माइलिङ हो हट पठाए पनि हुन्छ त्यसै गाह्रो भएको छ भने भन्नु ल एनिमल टिस्यु अलिकति गाह्रै छ तर मैले सिम्पल तरिकाले नोटहरु बनाइदिएको छु बुझाउनलाई फाइबर को टाइप कुन चाहिँ मोटो डोरी बल्डियो कुन चाहिँ सिंगल तन्किने वाला डोरी मोटो बल्डियो डोरी भनेको व्हाइट कोलाजन फाइबर त्यही भएर टफ स्ट्रङ तन्किदैन नन इलास्टिक बाटेको भनेपछि बन्डलमा बस्छ के छ र सिंगल बस्ने ब्रान्च ट्री जस्तो छ भने इलास्टिन फाइबर सिंगल नेटवर्क बनाएर बस्छ भने चाहिँ त्यो के हो त रेटिकुलर फाइबर कनेक्टिभ टिस्यु प्रोपर कति टाइपको रहेछ त एउटा के रहेछ एरियोलर भनेको लुज कनेक्टिभ टिस्यु अर्को एडिपोज फ्याट स्टोरिङ टिस्यु अर्को फाइब्रस स्ट्रङ वाला टिस्यु फाइब्रस टिस्यु पनि दुईटा रहेछ एउटा लिगामेन्ट र टेन्डन र अर्को चाहिँ रेटिकुलर कनेक्टिभ टिस्यु प्रोपरमा चारवटा एउटा के रहेछ लुज कनेक्टिभ टिस्यु र एरियोल कनेक्टिभ टिस्यु अर्को एडिपोज कनेक्टिभ टिस्यु फ्याट स्टोरिङ भनेको एडिपोज अर्को के रहेछ फाइब्रस कनेक्टिभ टिस्युमा दुईटा एउटा टेन्डन र अर्को लिगामेन्ट अर्को चाहिँ रेटिकुलर कनेक्टिभ टिस्यु है त कनेक्टिभ टिस्यु प्रोपरको चारवटा मध्ये अब रेटिकुलर बाँकी छ है त अब ब्लबर अफ व्हेल सबक्युटानियस फ्याटमा कुन चाहिँ टिस्यु हुन्छ क्यामेल हम्प अफ क्यामेलमा कुन टिस्यु हुन्छ भनेपछि एडिपोज टिस्यु त्यो स्टोरिङ सेललाई एडिपोसाइड सेल भन्छ यहाँ फाइब्रोब्लास्ट केमा चेन्ज हुन्छ त फ्याट स्टोरिङ सेलमा एडिपोसाइड पनि कति टाइपको रहेछ दुईटा एउटा व्हाइट एडिपोसाइड जहाँ चाहिँ लार्ज फ्याट ड्रपलेट हुन्छ भने अर्को चाहिँ ब्राउन एडिपोसाइड जहाँ चाहिँ स्मल फ्याट ड्रपलेट हुन्छ है त एडिपोसाइडको काम सिन्थेसाइज स्टोरेज एन्ड मेटाबोलिजम एकचोटि सेम हेर्नु त अर्को लुज कनेक्टिभ टिस्यु भने सोध्यो भने एरियोलर कनेक्टिभ टिस्यु रहेछ तर फाइब्रस डेन्स कनेक्टिभ टिस्यु भन्नु भने फाइब्रस याद गर्नु है डेन्स कनेक्टिभ टिस्यु फाइब्रस टेन्डन लिगामेन्ट बोन टु बोन इज कनेक्टेड बाइ द लिगामेन्ट बब्ली भने सम्झिने बोन टु मसल इज कनेक्टेड बाइ द टेन्डन र याद गर्नु टेन्डन जहिले पनि कडा हुन्छ त्यही भएर यहाँ व्हाइट कोलाजन फाइबर टफ र नन इलास्टिक हुन्छ भने लिगामेन्ट तन्किन्छ इलास्टिक हुने बित्तिकै कुन फाइबर त इलास्टिन कुन इलास्टिन त येल्लो इलास्टिन फाइबर र स्ट्रेन केसँग रिलेटेड छ टेन्डन स्प्रेन केसँग रिलेटेड छ लिगामेन्ट अब यति गर्दा पनि मैले बुझाइन भने म सुसाइड गर्दिन्छु मलाई बाँच्न मन छ रिप्लाई गर्नु त बुझा छ
चारवटा क्वेसन सोध्छ एनिमल टिस्युबाट, 4 4 क्वेसन। कहाँ सुसाइड गर्छ यार, जिन्दगी बिहा गर्ने बाँकी छ। गफ देख हेर्नु त, रेटिकुलर फाइबर देख्नु भयो यहाँ, रेटिकुलर टिस्यु, रेटिकुलर टिस्यु, कनेक्टिभ टिस्यु। सिलेबस फलो हुन्छ, ढुक्क हुनु न भयो त। लास्ट इयर पनि 38 वटा क्वेसन परेको, नपत्याए सोध्नु। नाम निकाल्ने दाइहरू अहिले पीसीबी का मोडरेटर भएर बसेका छन्, अघिल्लो वर्ष मसँग ट्युसन पढेका दाइहरू। अहिले हजुरको पनि निस्किन्छ, निकाल्नु पर्छ। रेटिकुलर फाइबरहरू हेर्नु त, नेटवर्क बनाएर बसेको छ कि छैन, नेटवर्क बनाएर बसेको छ कि छैन। एउटा एरियोलर टिस्युमा के हुन्छ, एउटा आइडिया दिन्छु है त, ट्रीको यो एरियोलर टिस्युमा फाइब्रोब्लास्ट छ कि छैन, कन्सेप्ट है, नोट भने सम्झिनु। एरियोलर टिस्युमा फाइब्रोब्लास्ट, एरियोलर टिस्युको लागि मैले के भने सम्झाएको थिएँ, एरियोलर टिस्युको लागि मैले मिस्टर परफर्मर। फाइब्रोब्लास्ट भनेपछि एरियोलर फाइब्रोब्लास्टले तीनवटै टाइप अफ फाइबर बनाउँछ कि बनाउँदैन, व्हाइट कोलाजन फाइबर, कोलाजन फाइबर, अर्को येल्लो इलास्टिन फाइबर, इलास्टिन फाइबर, अर्को रेटिकुलर फाइबर। भनेपछि एरियोलर कनेक्टिभ टिस्युमा फाइबर तीनवटै फाइबर हुन्छ कि हुँदैन, एरियोलर कनेक्टिभ टिस्युमा तीनवटै फाइबर हुन्छ कि हुँदैन। फाइब्रोब्लास्ट छ भनेपछि त यसले तीनवटै फाइबर बनाउँछ नि, व्हाइट कोलाजन फाइबर पनि बनाउँछ, इलास्टिक फाइबर पनि बनाउँछ, रेटिकुलर फाइबर पनि बनाउँछ। यो मध्ये मेन टिक लगाउनु पर्यो भने इन्ट्रान्समा कुन टिक लगाउने, अल भन्नु भने अल हो, चुज गर्न पर्यो भने के चुज गर्ने त, व्हाइट कोलाजन फाइबर। तर यदि रेटिकुलर फाइबर भनेको चाहिँ, रेटिकुलर कनेक्टिभ टिस्यु भनेको इट इज मोडिफाइड एरियोलर टिस्यु, मोडिफाइड एरियोलर टिस्यु that lacks, यहाँ के हुँदैन त, यो पनि हुँदैन येल्लो, यो व्हाइट कोलाजन फाइबर पनि हुँदैन, व्हाइट कोलाजन फाइबर एन्ड येल्लो इलास्टिन फाइबर, येल्लो इलास्टिन फाइबर, बुझ्नुभयो, येल्लो इलास्टिन फाइबर। यसमा चाहिँ जस्ट एउटा रेटिकुलर फाइबर मात्रै हुन्छ, ओन्ली रेटिकुलर फाइबर, रेटिकुलर फाइबर। यसको फंक्सन के हो त, व्हाट इज द फंक्सन अफ रेटिकुलर कनेक्टिभ टिस्यु, फंक्सन के हो त, प्रिभेन्ट फ्रम वुन्ड इन्फेक्सन, वुन्ड इन्फेक्सनबाट चाहिँ यसले प्रिभेन्ट गर्छ। तर वुन्ड हिलिङ भनौँ भने चाहिँ, वुन्ड हिलिङ भनौँ भने, वुन्ड हिलिङ भनौँ भने चाहिँ एरियोलर, वुन्ड हिलिङ भनौँ भने चाहिँ एरियोलर है त। यसमा एउटा सेल हुन्छ, मैट्रिक्स कन्सिस्ट अफ स्टिलेट सेल, यो सोध्छ है त, मैट्रिक्समा के हुन्छ, स्टिलेट सेल। ल भन्नु त, ओके, एरियोलर रेटिकुलर कनेक्टिभ टिस्यु के को मोडिफिकेसन रहेछ, रेटिकुलर कनेक्टिभ टिस्यु के को मोडिफिकेसन रहेछ, रेटिकुलर कनेक्टिभ टिस्यु द मोडिफिकेसन अफ एरियोलर कनेक्टिभ टिस्यु। एरियोलर कनेक्टिभ टिस्युमा के हुन्छ, फाइब्रोब्लास्ट हुन्छ कि हुँदैन। यसको कम्पोजिसनको लागि त मिस्टर परफर्मर भने सम्झाछु, मिस्टरको एमबाट मास सेल, आरबाट रेटिकुलिन फाइबर, रेटिकुलर फाइबर अब्भियसली हुने भइहाल्यो। अर्को परफर्मरको पीबाट प्लाज्मा सेल, पी परफर्मर पीबाट प्लाज्मा सेल, एफबाट फाइब्रोब्लास्ट,
एमबाट म्याक्रोफेज याद गर्नु यदि यो एरियोलर टिस्युमा मिस्टर परफर्मर भन्ने सम्झिनु परफर्म गर्ने खतरा मिस्टर परफर्मर एमबाट के रहेछ मास्ट सेल आरबाट के रहेछ रेटिकुलर पीबाट के रहेछ प्लाज्मा सेल अर्को एफबाट के रहेछ फाइब्रोब्लास्ट एमबाट के रहेछ म्याक्रोफेज यहाँ के रहेछ फाइब्रोब्लास्ट त्यही भएर एरियोलर टिस्युमा यसले तीनवटै सेल बनाउँछ व्हाइट कोलाजन येलो इलास्टिन रेटिकुलर फाइबर यो तीनवटा फाइबर मध्ये रेटिकुलर कनेक्टिभ टिस्युमा एउटा मात्रै फाइबर हुन्छ रेटिकुलर फाइबर तर व्हाइट कोलाजन र येलो इलास्टिन फाइबर के हुन्छ एब्सेन्ट हुन्छ है त त्यही भएर यसको प्रिभेन्सन के रहेछ इट प्रिभेन्ट फ्रम द वुन्ड इन्फेक्सन भन्नु भने चाहिँ एरियोलर लगाउनु तर वुन्ड हिलिङ भने सोध्यो भने चाहिँ याद गर्नु वुन्ड इन्फेक्सन भन्नु भने चाहिँ रेटिकुलर लगाउनु तर वुन्ड हिलिङ भने सोध्यो भने चाहिँ बल्ल के लगाउने त एरियोलर मैट्रिक्समा हुने एउटा स्पेशल टाइप अफ सेल स्टेलेट सेल है त स्टेलेट सेल चाहिँ कहाँ हुन्छ लिभरमा त्यही भएर लिभरमा पनि यो टिस्यु हुन्छ के लिभरमा पनि यो टिस्यु हुन्छ यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट है त स्टेलेट सेल कहाँ हुन्छ भन्ने सोध्यो भने लिभर र यो स्टेलेट सेल लिभरको कुन चाहिँ टिस्युमा त रेटिकुलर कनेक्टिभ टिस्यु यो लिभर स्प्लिन यो लिम्फोइड अर्गान छ नि लिभर स्प्लिन लिम्फ नोड टन्सिलहरुमा पढ्नु भएको थियो यो लिभर स्टेलेट सेल प्रेजेन्ट इन भन्ने सोध्यो भने टुवा परेर बस्ने कि लिभर टिक लगाउनु लिभर को पनि रेटिकुलर कनेक्टिभ टिस्यु छ भने रेटिकुलर कनेक्टिभ टिस्यु लगाऊ ल भन्नु त यसले चाहिँ इट फर्म्स फ्रेमवर्क अफ लिम्फेटिक अर्गान भनेको लिभर स्प्लिन लिम्फ नोड टन्सिल फ्रेमवर्क और स्ट्रोमा कनेक्टिभ टिस्युको फ्लुइडलाई स्ट्रोमा पनि भन्छ है त स्ट्रोमा फ्रेमवर्क अफ और स्ट्रोमा अफ लिम्फेटिक अर्गान ओके एक्चुअली रेटिकुलर कनेक्टिभ टिस्युमा याद गर्नु यो मोडिफाइड एरियोलर कनेक्टिभ टिस्यु हो यहाँ के हुन्छ व्हाइट कोलाजन फाइबर र येलो इलास्टिन फाइबर यहाँ चाहिँ एब्सेन्ट हुन्छ ओन्ली रेटिकुलर फाइबर हुन्छ इट प्रिभेन्ट फ्रम वुन्ड इन्फेक्सन यहाँ के हुन्छ स्टेलेट सेल कहाँ हुन्छ लिभर त्यही भएर याद गर्नु स्टेलेट सेल प्रेजेन्ट इन भनेपछि लिभर टिक लगाउने त्यही भएर यसले चाहिँ अन्त पनि यो रेटिकुलर कनेक्टिभ टिस्यु इन्फेक्सनबाट बचाउने अर्गानहरु हेर्नु न लिभर स्प्लिन लिम्फ नोड टन्सिल यिनीहरु चाहिँ हाम्रो शरीरलाई इन्फेक्सनबाट बचाउँछ त्यही भएर यहाँ चाहिँ रेटिकुलर कनेक्टिभ टिस्यु एकदमै इम्पोर्टेन्ट पोइन्ट लिम्फोइड अर्गानमा लिम्फोइड लिभर स्प्लिन लिम्फ नोड टन्सिलमा के हुन्छ रेटिकुलर थ्यांक यू आजलाई यति गाह्रो भयो